सबैजनालाई जय मसीह। म तपाईँहरू सबैजनालाई आजको यस कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। प्रभुलाई धन्यवाद छ। प्रभुले तपाईँहरू सबैजनालाई अनि हामी सबैजनालाई प्रभुले आफ्नो करुणामा थामेर राख्नुभएको छ। परमेश्वरको वचनले भन्छ कि परमप्रभुको करुणा चाहिँ सदा सर्वदा रहिरहन्छ। प्रभुको करुणा सदा सर्वदा रहिरहेको कारणले गर्दाखेरि भजनकारले भन्छ परमप्रभुलाई धन्यको भन, किनकि उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। साँच्चै नै प्रभुको सदा सर्वदा रहिरहने करुणाको लागि हामी अति कृतज्ञ छौँ परमेश्वरसँग। अनि तपाईँहरूले जुन फिडब्याक पठाइराख्नु भएको छ, तपाईँहरूले जुन तपाईँहरूको प्रार्थनाको रिक्वेस्टलाई पठाइराख्नु भएको छ, हामीले प्रार्थना गरिरहेको छौँ। तपाईँ हामीसँग जोडिँदै हुनुहुन्छ। तपाईँले आफ्नो छर छिमेकीहरूलाई पनि यसको बारेमा बताउँदै हुनुहुन्छ। तपाईँ लिडरसिपमा हुनुहुन्छ कतिजनाले, अनि तपाईँले यो कुरालाई लिकन तपाईँले अझै सिक्ने चासो तपाईँभित्र प्रभुले हाल्दै हुनुहुन्छ। अनि प्रभुलाई धन्यवाद चढाउँछु। अनि तपाईँहरू धेरैजनाले मलाई भेटेर पनि सोध्नु भएको छ कि कसरी, कहाँबाट अध्ययन गर्छ, के हो भन्ने कुरालाई। अनि तपाईँले आजको दिनमा यस्तो एप्लिकेसन्सहरू पनि तपाईँले पाउन सक्नुहुन्छ जहाँ चाहिँ तपाईँले तपाईँको आइप्याडमा या तपाईँको फोनमा तपाईँले स्ट्रङ्ग्स बाइबल भन्ने डाउनलोड गर्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ। फ्री डाउनलोड त छैन, त्यो फ्री पनि छ तर फ्रीले चाहिँ राम्रोसँगले काम गर्दैन। तर जब तपाईँले त्यसको अरिजिनल कपीलाई किन्नुहुन्छ अनि तपाईँले सिक्नुहुन्छ, त्यहाँ लेखेको अर्थहरूलाई अझै राम्रोसँगले बुझ्न सक्नुहुन्छ। म आफैले चाहिँ त्यसरी व्यक्तिगत रूपमा चाहिँ त्यसरी अध्ययन गर्ने गर्छु। अनि जसरी त्यसलाई सिक्छु त्यसको अझै गहिरो अनि गुप्त कुराहरूलाई हामीले भेटाउँदै जान्छ। तर त्यसलाई अलिक खन्नु चाहिँ पर्ने हुन्छ, त्यतिमै चाहिँ हामीले बुझ्दैनौँ। तर जब हामीले त्यसमा अझै शोध गर्छौँ, अझै रिसर्च गर्छौँ अनि सबैभन्दा बेसी त हामी पवित्र आत्मासँग समय बिताउँछौँ, त्यति बेला चाहिँ हामीले यो कुरालाई अझै गहिरो रूपमा हामीले बुझ्न सक्छौँ। सो हामीले रेसिट भन्ने शब्दको दोस्रो अक्षरलाई हामीले हेर्दै थियौँ। अनि यो रेसिट भन्ने शब्दमा चाहिँ मैले किन अलिकति बेसी फोकस गरेर तपाईँलाई सिकाएको भन्दाखेरि, किनभने यसको बादमा जति पनि शब्दहरू छ त्यहाँदेखि चाहिँ म त्यो एक एकवटा शब्दलाई मात्रै बुझाउँछु, एक एकवटा अक्षरलाई बुझाउँदिनँ। सो त्यसले गर्दाखेरि आज चाहिँ मैले एउटा अक्षरलाई बुझाएको कारणले तपाईँको फाउन्डेसन बनियोस् भन्ने गर्न। सो यो 3-4वटा एपिसोड अझै तपाईँले हेर्दै गर्नु हुँदाखेरि तपाईँले त्यसको फाउन्डेसनल कुराहरूलाई बुझ्नुहुन्छ। अनि त्यहाँदेखि उता चाहिँ तपाईँले शब्दलाई पनि अध्ययन गर्न सक्नुहुन्छ। सो यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा फाउन्डेसन बनाएको, यो चाहिँ एउटा बेस बनाएको हो। अनि यो बेस नै राम्रोसँगले बनिएपछि चाहिँ यसमाथि हामीले निर्माण हुँदै लान सक्छौँ। सो अहिले हामी आलेफ भन्ने शब्दभित्र छौँ। अनि आलेफ भनेको चाहिँ परमेश्वरसँगको एकता, युनिटी विथ द क्रिएटर भन्ने कुरालाई हामीले हेर्दै थियौँ। अनि आलेफको अझै 1-2वटा अर्थलाई हामी हेर्छौँ अनि हामी अझै अगाडि बढाउने छौँ। आज हामी के हेर्छौँ भन्दाखेरि चाहिँ आलेफको अर्को अर्थ के रहेछ त? आलेफ शब्द चाहिँ 3वटा कुराले बनिएको छ, 3वटा मात्राले बनिएको छ। 3वटा एउटा बिन्दु माथि छ, एउटा बिन्दु मुनि छ अनि बिचमा एउटा धर्का छ यसरी है। अनि त्यो माथिको बिन्दुले अनि मुनिको बिन्दु अनि बिचको एउटा धर्काले के देखाउँछ भन्ने कुरालाई म बताउन चाहन्छु। सो त्यो आलेफ शब्द हिब्रूमा चाहिँ आलेफ शब्द जुन चाहिँ छ, माथिको जुन चाहिँ बिन्दु छ त्यो बिन्दुले चाहिँ स्पिरिचुअल रियालिटीलाई देखाउँछ, आत्मिकी सत्यतालाई देखाउँछ भने तलको बिन्दुले चाहिँ भौतिक सत्यतालाई देखाउँछ। सो 2 किसिमको ट्रुथलाई हामीले देख्न पाउँछौँ, आत्मिक सत्यता अनि एउटा चाहिँ भौतिक सत्यता। कुनै पनि कुरालाई हामीले हेर्दाखेरि, जब साइन्सले जब पनि कुनै कुरालाई हेर्छ त्यसले जहिले पनि भौतिक सत्यतालाई त्यसले आधार बनाउँछ, त्यसको ब्याकग्राउन्ड, त्यसको बेसिस चाहिँ त्यो हुन्छ। तर जब हामी त्यसलाई आत्मिकी रूपमा हेर्छौँ अनि आत्मिकी रूपमा हेर्दै गर्दाखेरि आत्मिकी सत्यता फेरि भिन्दै हुन्छ। तर आलेफ चाहिँ हिब्रूको एउटा यस्तो शब्द हो जसले 2वटा कुरालाई चाहिँ जोडिदिन्छ, 2वटा सत्यतालाई चाहिँ जोडिदिन्छ। त्यसलाई जोड्दै गर्दाखेरि चाहिँ बिचमा एउटा धर्का छ अनि त्यो धर्काले चाहिँ माथिल्लो सत्यता अनि तलको सत्यतालाई जोडिदिन्छ। यहाँ हामी के देख्छौँ भन्दाखेरि पृथ्वीमा जुनै पनि कुरालाई तपाईँले हेर्नुभयो भने त्यसको एउटा नियम छ। नियम जस्तो कि ग्रेभिटी भन्छौँ हामीले, गुरुत्व आकर्षण भन्छौँ। अनि गुरुत्व आकर्षणले चाहिँ के भन्छ भने यदि मैले कुनै चिजलाई खसालेँ भने चाहिँ त्यो जहिले पनि तल झर्छ, पृथ्वीको केन्द्रमा झर्छ भनिकन त्यसलाई हामीले हाम्रो स्कुलमा हामीले साइन्स पढ्दाखेरि, हामीले विज्ञान पढ्दाखेरि हामीले अध्ययन गरेको छौँ। त्यसलाई ग्रेभिटी भन्छ। इफ यु थ्रो समथिङ, केही कुरालाई तपाईँले झार्नु, इट विल फल अन द सेन्टर अफ अर्थ भनेर हामीले सिकेको छौँ त्यसलाई। त्यो चाहिँ ग्रेभिटी हो। अनि त्यो ग्रेभिटी साँच्चै नै हो, यो पृथ्वीमा काम गर्छ। हामी पृथ्वीमा उडेको छैनौँ, हामीले जे झाऱ्यो भने पनि त्यो तलै झर्छ, त्यो तलै नै झर्छ।
त्यो वास्तविकता हो। त्यो वास्तविकतालाई कसैले पनि इन्कार गर्न सक्दैन। त्यसलाई बाइबलले पनि होइन भनेर भन्दैन। कहिले पनि बाइबलले साइन्सको विरुद्ध गर्दैन। तर वास्तवमा साइन्सले बाइबलको कुरालाई पुष्टि गरिरहेको हुन्छ। बाइबलमा एक-एकवटा कुरा साइन्सले थाहा पाउनुभन्दा अगाडि नै परमेश्वरले लेखिसक्नु भएको थियो। वैज्ञानिकहरूले थाहा पाउनुभन्दा अगाडि नै परमेश्वरले त्यो कुरालाई लेखिसक्नु भएको थियो। जस्तो कि उदाहरणको लागि अयुबको किताबमा हामीले हेऱ्यौँ भने पृथ्वी चाहिँ स्पेसमा झुन्डेको छ भन्ने कुरालाई अलरेडी अयुबले कति हजार वर्ष अगाडि ग्रेभिटीलाई मान्छेले डिस्कभर गर्नुभन्दा धेरै हजार वर्ष अगाडि नै अयुबको किताबमा परमेश्वरले त्यो कुरालाई लेखिसक्नु भएको थियो। अब यहाँ के छ भने पृथ्वीमा हामीले हेर्दै गर्दाखेरि पृथ्वीको एउटा नियम छ अनि त्यो नियम शक्तिशाली नियम छ जस्तो कि गुरुत्व आकर्षण छ। तर अर्को आत्मिकी नियम छ। आत्मिकी नियम चाहिँ त्योभन्दा अझै शक्तिशाली छ, अझै शक्तिशाली छ। म तपाईँलाई बाइबलको एउटा खण्डमा लान चाहन्छु जहाँ चाहिँ हामी यो दुईवटा कुराको मिलापलाई हामी देख्न सक्छौँ। जब तपाईँ दोस्रो राजाको किताब 6 अध्यायमा आउनुहुन्छ त्यहाँ हामी एलिसाको एउटा घटनालाई हामी भेटाउँछौँ। एलिसा अनि उसको अरू साथीहरू अथवा उसलाई फलो गर्ने उसको चेलाहरू उनीहरू एक ठाउँमा गइकन उनीहरूलाई बस्ने ठाउँ सानो हुँदाखेरि उनीहरूले जङ्गलमा गइकन जङ्गललाई फाडेर एउटा कामलाई सुरु गर्दै थियो अथवा उनीहरूको पाललाई उनीहरूले तन्काउँदै थियो। उनीहरूको मिनिस्ट्री बढ्दै थियो। अब आजको दिनमा हो भने चाहिँ सो उनीहरूको मिनिस्ट्री बस्दै गर्दाखेरि स्टाफ क्वार्टर चाहिएको थियो, के चाहिएको थियो, बनाउँदै थियो। सो त्यति बेला एकजना व्यक्तिले चाहिँ कसैकोबाट बनचरो मागेर लिएर आएको थिएछ। अनि त्यो बनचरो चाहिँ उसले काट्दा बिडबाट उब्केर पानीमा पस्यो। त्यो अब फलामको चिज चाहिँ उब्केर पानीमा पस्यो भने गुरुत्व आकर्षणले के भन्छ, त्यो चाहिँ जहिले पनि पानीको मुनि जान्छ। अनि त्यो एउटा वास्तविक नियम हो। त्यो नियमलाई कसैले पनि इन्कार गर्न सक्दैन। सो के भयो, यो केटाले बनचरो हान्दै थियो, उसले काट्दै थियो, काट्दा बनचरो चाहिँ उब्केर पानीमा पस्यो। अनि त्यो पानीमा पस्ने बित्तिकै त्यो मान्छेले के भयो, अब उसले बिलौना गर्न थाल्यो। उसले भन्यो यो त मैले अर्काकोबाट मागेर ल्याएको बनचरो थियो। उसले दिनु पनि मानेको थिएन होला सायद है। कसैलाई माग्दाखेरि दिनु मान्दैन नि आफ्नो हतियार है, मानेको थिएन होला। त्यो त लेखेको छैन। तर अब बनचरो भनेको एउटा हतियार हो, दिन प्रतिदिनको हतियार। मैले ऊबाट मागेर लिएर आएको थिएँ। उसले एकदमै स्ट्रेस दिएर भन्दैछ, त्यसलाई एकदमै बल लगाएर भन्दैछ। तर के भयो, दाउरा काट्दै बिटबाट फुस्केर चाहिँ पानीमा झऱ्यो। अब म के गरौँ भनिकन उसले सोध्दैछ। अब चाहिँ म के गरौँ भन्दाखेरि चाहिँ अनि त्यसको बादमा एलियाले सोधेको छ कहाँबाट चाहिँ खस्यो त्यो। एलिसाले सोधेको छ त्यो बनचरो चाहिँ कहाँ खस्यो। अनि जब उसले त्यो ठाउँलाई देखाइदियो, परमेश्वरको वचनमा भनेको छ कि उसले एउटा रुखलाई काटिकन त्यो दाउरालाई त्यो हालिदियो त्यो ठाउँमा। त्यो हाल्दै गर्दाखेरि चाहिँ कहिले पनि नदेखेको कुरा, कहिले पनि पृथ्वीमा नभएको कुरा, फलाम चाहिँ तरेर माथि पानी भन्दाखेरि माथि आयो। पानीले त त्यो कुरालाई मात्रै माथि तार्छ जो चाहिँ जसको डेन्सिटी चाहिँ त्यसको भन्दाखेरि कम्ती छ। अनि त्यो कुरा जस्तो प्लास्टिकलाई माथि तार्न सक्छ, त्यसले दाउरालाई माथि तार्न सक्छ। तर फलाम त गरुङ छ, त्यो त जहिले पनि मुनि नै जान्छ, त्यसले तार्न सक्दैन। तर के भने नि त्यहाँ एउटा नियम भत्क्यो अथवा त्यो नियमलाई चाहिँ के गर्यो, अर्को नियमले के गर्यो, जित्यो। अनि त्यो नियम चाहिँ गुरुत्व आकर्षणको नियम भन्दाखेरि शक्तिशाली थियो। अनि त्यो नियम चाहिँ गुरुत्व आकर्षण चाहिँ पृथ्वीको नियम थियो भने अब यो नियमलाई चाहिँ अलौकिक नियमले जित्न थाल्यो। अनि के भयो, अब त्यो बनचरो चाहिँ पानी माथि तरेर आयो। तर त्यहाँ इन्ट्रेस्टिङ कुरा, त्यहाँ चाखलाग्दो कुरा चाहिँ के छ भने नि त्यो हुनको लागि चाहिँ एलियाले के गर्यो, त्यहाँ एउटा दाउरालाई काटेर हालेको छ है। त्यहाँ एउटा अनि दाउरालाई काठले चाहिँ नि जहिले पनि पुरानो करारमा तपाईँले हेर्दाखेरि चाहिँ नि त्यसले चाहिँ क्रुसलाई देखाउँछ। जब क्रुस आयो नि, क्रुस आउने बित्तिकै त्यसले के गर्यो भन्दाखेरि चाहिँ त्यसले पृथ्वीको नियमलाई चाहिँ रद्द गरिदियो। अनि त्यहाँ चाहिँ अब अलौकिक नियम देखा पर्न थाल्यो। त्यस्तै प्रकारले जब परमेश्वरले संसारलाई सृष्टि गर्दै हुनुहुन्थ्यो, त्यो सृष्टि गर्दै गर्नुहुँदाखेरि त्यो आलेफ भन्ने शब्दभित्र हाल्दै गर्दाखेरि चाहिँ त्यहाँ एउटा नियमलाई हाल्दै हुनुहुन्थ्यो। अनि जहाँ चाहिँ परमेश्वरसँग एकतामा ल्याउनको लागि परमेश्वरले आफ्नो पुत्रलाई पठाउनुहुन्छ यो पृथ्वीमा भन्ने कुराको सन्देश पनि त्यो शब्दभित्र नै थियो, अलरेडी थियो, अघिबाटै लेखेको थियो। सो रेसिट भन्दै गर्दाखेरि चाहिँ त्यो शब्दसँगै परमेश्वरले सबै कुरालाई सृष्टि गरिसक्नु भएको थियो।
परमेश्वरको पुत्र यो पृथ्वीमा आउने कुरा, परमेश्वरले आफ्नो पुत्रलाई पृथ्वीमा पठाउनु हुने, अनि त्यो पुत्रले चाहिँ यो पृथ्वीको नियमलाई रद्दी गर्ने सबै कुराहरू चाहिँ अघिबाट नै लेखिसकेको थियो। सो परमेश्वरको योजनाभित्र थियो। कतिजना मान्छेले के भन्छ भने नि, जब मान्छे पापमा गिरो परमेश्वरलाई के गरौँ कसो गरौँ भएर चाहिँ परमेश्वरले आफ्नो पुत्रलाई कसैलाई पनि नभेटाउँदाखेरि चाहिँ आफ्नो पुत्रलाई पठाएको होइन। परमेश्वरको योजनाभित्र थियो परमेश्वरको पुत्र आउने। इनफ्याक्ट हामीले बाइबलमा पढ्यो भने प्रकाश 13:8ले भन्छ कि परमेश्वरको पुत्रको बलिदान त पृथ्वीको जग बसाल्दाखेरि नै भइसकेको थियो। द ल्याम्ब अफ गड स्लेन फ्रम द फाउन्डेसन अफ द वर्ल्ड भनेको छ। पृथ्वीको जग बसाल्दाखेरि नै परमेश्वरको पुत्रको बलिदान भइसकेको थियो। अनि त्यो बलिदानमाथि चाहिँ परमेश्वरले संसारलाई सृष्टि गर्नुभएको थियो। तर गलाती 4:4 हामी के भेटाउँछौँ भन्दाखेरि चाहिँ समयको पूर्णतामा चाहिँ यीशु ख्रीष्ट संसारमा देखा पर्नु भएको, यद्यपि बलिदान त अगाडिबाटै भइसकेको थियो, तर उहाँको बलिदान भएको देखिने रूप चाहिँ आजभन्दा 2000 वर्ष अगाडि यीशु ख्रीष्ट बलिदान हुनुभयो, मानिसको रूपमा आउनुभयो, कन्या मरियमबाट जन्मिनुभयो, अनि उहाँ मारिनुभयो, तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। त्यो चाहिँ हाम्रो लागि देखिने एउटा मेनिफेस्टेसन थियो, तर वास्तवमा बलिदान त अगाडिबाटै भइसकेको थियो। किनभने जब हामी यो आलेफलाई हेर्छौँ, त्यो आलेफले पनि के देखाउँछ, स्पिरिचुअल रियालिटी र फिजिकल रियालिटी दुईटालाई चाहिँ के गरेको छ, मिलापमा ल्याएको छ। मिलापमा मैले तपाईँलाई अस्तिको एपिसोडमा भन्दै थिएँ, यीशु ख्रीष्ट जब संसारमा आउनुभयो, उहाँको नाउँ चाहिँ इम्यानुएल, परमेश्वर र मानिससँगको मिलाप। मिलाप भन्ने शब्दलाई हामी भेट्छौँ। सो यो आलेफभित्र पनि त्यही कुरालाई देखाउँदैछ। अब के छ, क्रुस आउने बित्तिकै हेर्नुहोस् है, क्रुस आउने बित्तिकै त्यो ठाउँमा चाहिँ मिलाप आउँछ। मिलाप आउँछ। हाम्रो जीवनको नि कतिवटा कुरा डुबेको छ, अनि किन चाहिँ त्यो कुरा माथि आउँदैन भन्दाखेरि किनभने हामीले क्रुसलाई कहिले पनि मौका दिँदैनौँ। आज म तपाईँलाई के भन्न चाहन्छु भने, तपाईँले क्रुसलाई मौका दिनुहोस्। तपाईँको प्राकृतिक नियमबाट तपाईँको कतिवटा कुराहरू डुबिसकेको छ होला, डुबिसकेको छ होला। तपाईँले भन्दै हुनुहुन्छ अब यो डुबेको कुरा चाहिँ कहिले पनि उकासिँदैन, मेरो यो बन्चरो चाहिँ डुब्यो पानीमा, अर्काको बन्चरो लिएर आएको थिएँ, यो चाहिँ डुब्यो पानीमा भनेर तपाईँले भन्दै हुनुहुन्छ भने नि, जब तपाईँले परमेश्वरको सृष्टिको कुरालाई हेर्न थाल्नुहुन्छ, त्यहाँभित्र एउटा शक्ति छ, अनि तपाईँ त्यो शक्तिसँग जोडिने बित्तिकै त्यो शक्तिले चाहिँ तपाईँको जीवनमा अलौकिक नियमलाई कार्यमा ल्याउन थाल्छ, अनि अलौकिक नियमले चाहिँ अब नभएको कुरालाई पनि अब अस्तित्वमा ल्याउन थाल्छ। रोमी 4:17 हामीलाई त्यसरी नै भन्छ, उहाँले मरेकोलाई पनि जिउँदो बनाउन सक्नुहुन्छ, अनि हुँदै नभएको कुरालाई पनि उहाँले बोलाउन सक्नुहुन्छ। यो भन्दै गर्दाखेरि नि तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ जसको जीवनको सबै कुरा डुबिसकेको छ। तपाईँले तपाईँको बिजनेस गर्दै गर्दाखेरि तपाईँको बिजनेस यस्तो डरलाग्दो डुब्यो, अब तपाईँ यस्तो डरलाग्दो ऋणमा हुनुहुन्छ नि, तपाईँले भन्दै हुनुहुन्छ कि अब मेरो फर्किने चान्स नै छैन, कुनै पनि मौकै छैन, कहीँबाट पनि पक्रिने ठाउँ छैन। आज म तपाईँसँग के भन्न चाहन्छु भने नि, जब तपाईँ यो अलौकिक नियमसँग, परमेश्वरको अलौकिक नियमसँग तपाईँ जोडिन थाल्नुहुन्छ, परमेश्वरले तपाईँको लागि त्यहाँबाट उम्किने बाटो राख्नु भएको छ। जसरी यो व्यक्तिको बन्चरो डुबेको थियो, अर्काको मागेर ल्याएको, तपाईँको व्यवसायमा पनि त्यस्तै भयो। तपाईँले लोन लिनुभएको थियो, अनि तपाईँको त्यो बिजनेस चाहिँ डल्लै डुब्यो, अनि तपाईँले भन्दै हुनुहुन्छ अब मेरो त्यो के गर्नु भनिकन तपाईँलाई पवित्र आत्माले यसगरी भन्दै हुनुहुन्छ, त्यो ठाउँमा क्रुसलाई मौका दियो। तपाईँले आफ्नो बुद्धि लगाउनु भयो, आफ्नो क्षमता लगाउनु भयो, तपाईँले मान्छेहरू हायर गर्नुभयो, तपाईँले भन्नुभयो मैले प्रोफेसनललाई हायर गर्दै अनि मेरो व्यवसाय माथि पुग्छ भनिकन, तर तपाईँको माथि नपुगेर चाहिँ तपाईँको व्यवसाय डुब्यो। तर यस घडी आज म तपाईँको जीवनमा यो अगमबानी बोल्न चाहन्छु, तपाईँको जीवनमा त्यो शब्दलाई बोल्न चाहन्छु कि अब तपाईँको जीवनको त्यो कुरालाई, जस्तै तपाईँले क्रुसलाई मौका दिनुहुन्छ, तपाईँको डुबेको कुरा पनि अब माथि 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 तरेर आउन थाल्छ। तपाईँ त्यो व्यक्ति हुनुहुन्छ, तपाईँले हेरिराख्नु भएको छ, तपाईँले समात्नुहोस् आफ्नो कुरालाई, अनि तपाईँले हामीलाई लेखिकन बताउनुहोस् कि तपाईँको जीवनमा प्रभुले कसरी त्यो कुरा फर्काइदिनु भयो भनिकन। किनभने यो चाहिँ अगमबानी हो, चाहिँ परमेश्वरले दिनुभएको वचन हो, यो तपाईँको लागि हो। तपाईँले भन्दै हुनुहुन्छ म भनिकन, हो तपाईँसँग म बात मार्दैछु आज, किनभने परमेश्वरले चाहिँ हुँदै नभएको कुरालाई आज म तपाईँको जीवनमा रोमी 4:17 दाबी गर्न चाहन्छु। हुँदै नभएको कुरालाई पनि प्रभुले आज तपाईँको जीवनमा
बोलाउनुहुन्छ हुँदैन। यदि तपाईँको जीवनमा तपाईँले क्रुसलाई मौका दिनुभएको छैन, यदि तपाईँ यीशु ख्रीष्टको क्रुसदेखि टाढा हुनुभएको छ भने आज तपाईँ फर्केर आउनुहोस्, क्रुसमा फर्केर आउनुहोस्, क्रुसमा फर्केर आउनुहोस्। तपाईँले संसारको धन सम्पत्ति योग्यता दक्षता माथि भरोसा पर्नुभयो, तपाईँको सबै कुरा डुब्यो। तर जसै तपाईँ प्रभुमा फर्केर आउनुहुन्छ तपाईँको त्यो डुबेको कुरालाई पनि प्रभुले माथि ल्याउनुहुन्छ। म तपाईँलाई के भन्न चाहन्छु, यहाँ चाहिँ बाइबलमा अब्राहमलाई हामी भेटाउँछौँ। अब्राहमको जीवनको सबैभन्दा ठुलो कमजोरी चाहिँ उसको जीवनको सबैभन्दा ठुलो शक्ति भयो। अन्तमा गएर नानी जन्माउनु नसक्नु, गर्भधारण गर्नु नसक्नु चाहिँ उनीहरूको सबैभन्दा ठुलो कमजोरी थियो। अनि गर्भधारण गर्ने उमेरलाई पनि उनीहरूले काटिसकेको थियो, मरिसकेको थियो। अनि उनीहरूले अनेक किसिमको विकल्पहरूलाई ल्यायो अनि त्यो विकल्पले उनीहरूको जीवनमा दुःख पनि ल्यायो। साराले भन्यो मैले होइन, तपाईँले कुरा बुझ्नु भएन होला, तपाईँले हागारकोमा जानुहोस्, हागारबाट एउटा सन्तान जन्माउनुहोस्। उसले हागारलाई हायर गरेको छ, उसले एउटा मिस्री केटीलाई चलाएको छ त्यो सन्तानलाई जन्माउनको लागि। हागारलाई उसले काममा लगाएको छ। अनि त्यो हागारले जब सन्तान जन्मियो त्यो सन्तानले चाहिँ समस्या भयो। अनि प्रभुले भन्नुभयो होइन होइन, साराबाट नै जन्मिन्छ। अनि जब उनीहरूको सबै कुराहरू बन्द भइसकेको थियो त्यो कुरालाई परमेश्वरले जिउँदो बनाइदिनु भयो। अनि उनीहरूको जुन चाहिँ जन्माउनु नसक्ने बाँझोपना चाहिँ अब जन्माउनु सक्ने सामर्थ्यमा परिणत भयो। त्यस्तै प्रकारले जब परमेश्वरले रेसिट भन्दै हुनुहुन्थ्यो त्यो सामर्थ्यलाई पनि परमेश्वरले त्यसरी नै खोलिराख्नु भएको थियो। सो जब हामी परमेश्वरको सृष्टिलाई हेर्छौँ, परमेश्वरले सृष्टि गर्दै गर्नु हुँदाखेरि यो सबै कुराको प्रबन्ध चाहिँ परमेश्वरले अघिबाटै हाम्रो जीवनमा तय गर्नुभएको छ। परमेश्वरको वचनले हामीलाई यसरी भन्छ, म पहिलो पत्रुस 1 अध्यायबाट म 13, 14 अनि 15 पदलाई म पढ्न चाहन्छु। यसकारण आफ्नो मन बाँधेर सचेत हौ र येशू ख्रीष्टको प्रकाशमा तिमीहरू कहाँ ल्याइने अनुग्रहमा तिमीहरूको आशा ठिकसँग राख। आज्ञा पालन गर्ने बालकहरूले झै तिमीहरूको अजान अवस्थाको समयमा तिमीहरू अघिका अभिलाषा अनुसार नभएर तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू पनि जीवनका सबै रहन सहनमा पवित्र हव। सो यहाँ वचनले हामीलाई के भन्दैछ भने जसरी परमेश्वर हामीलाई बोलाउनु हुने परमेश्वर चाहिँ विश्वासयोग्य पवित्र हुनुहुन्छ, हामी पनि त्यसरी नै पवित्र हुन जरुरी छ। किनभने परमेश्वरले हामीलाई जुन बुलाहटको आशा दिनुभएको छ त्यो आशा चाहिँ ठुलो छ, त्यसमा सबै कुराहरू चाहिँ अघिबाट नै तय गरिएको छ। सो जब हामी यो आलेफको अनोइन्टिङभित्र आउँछौँ, जब हामी यो शब्दलाई हेर्न थाल्छौँ त्यति बेला चाहिँ हामी हायर स्पिरिचुअल रियालिटीसँग हामी यो फिजिकल रियालिटीलाई हामी जोड्न सक्छौँ। अगाडिको एपिसोडमा मैले तपाईँलाई के सिकाएको थिएँ भन्दाखेरि हामीले कुनै पनि कामलाई गर्दै गर्दाखेरि हामीले अनन्ततालाई हेर्न जरुरी छ। अब्राहमले त्यो कुरालाई हेर्न सक्यो। हिब्रूको किताब 11 अध्यायमा अब्राहमको विषयमा के भनेर लेखेको छ भन्दाखेरि अब्राहम चाहिँ अति नै धनाढ्य व्यक्ति थियो, ऊ एकदमै धनी थियो। तरै भए तापनि अब्राहम चाहिँ पालहरूमै बस्यो भनेको छ। किन चाहिँ उसले महल बनाएन? ऊ त राजाहरूलाई पनि दशवांश दिने मान्छे थियो, राजाहरूलाई पनि जित्न सक्ने मान्छे थियो, त्यति साह्रो ताकत थियो। एकपल्टमा उसले 5 जना राजालाई हराएको छ, त्यति साह्रो शक्तिशाली व्यक्ति छ। तर यो व्यक्ति चाहिँ किन चाहिँ पालहरूमा बस्यो भन्दाखेरि चाहिँ किनभने बाइबलले भन्छ कि उसले चाहिँ अनन्ततालाई देखेको थियो। उसले चाहिँ त्यो सहरको खोजी गरेको थियो जुन सहरलाई बनाउनु हुने अनि जुन सहरलाई निर्माण गर्नुहुने चाहिँ स्वयं परमेश्वर हुनुहुन्थ्यो। अनि त्यो कुरालाई देखेको कारणले गर्दाखेरि अब्राहम जहिले पनि त्यो सत्यतामा जिउन सक्यो, जहिले पनि ऊ त्यो सत्यतामा रहन सक्यो, उसले आफैलाई अलग गर्न सक्यो। सो यहाँ वचनले पनि हामीलाई भन्दैछ, अब्राहमको जीवनबाट पनि भन्दैछ अनि पत्रुसले पनि भन्दैछ अब तिम्रो जुन चाहिँ आशा प्रकट हुन लागेको छ त्यो आशा चाहिँ ठुलो भएको कारणले गर्दाखेरि तिम्रो मनलाई बाँधेर तिमी के हो? सचेत हो। म आज तपाईँलाई भन्न चाहन्छु यो रेसिट शब्दभित्र परमेश्वरले सृष्टिको सुरुभन्दा अगाडिदेखि नै हाम्रो लागि सबै कुराहरूलाई तय गरिसक्नु भएको छ। जसै हामी त्यो कुरालाई हेर्न थाल्छौँ, जसै त्यो कुराहरूमा हामी मन लगाउन थाल्छौँ, जसै त्यो कुराहरूप्रति हामी खोज्न थाल्छौँ, परमेश्वरले त्यहाँ भित्र भएको प्रबन्ध
पनि हाम्रो जीवनमा खोलिदिन सक्नुहुन्छ। म यस घडी तपाईँसँग प्रार्थना गर्न चाहन्छु। म यो प्रार्थना गर्दाखेरि तपाईँको जीवनमा इफिसी 1:17 अनि 18 पदलाई म दाबी गर्न चाहन्छु, जहाँ पौलले भनेको छ, तिमीहरूको हृदयको आँखा चहकिलो होस्, तिमीहरूको बुलाहटको आशा अनि तिमीहरूको महिमाको धन सम्पत्ति अधिकारलाई चाहिँ तिमीले जान्न सक भनिकन आज म तपाईँसँग प्रार्थना गर्न चाहन्छु। अनि त्यो महिमाको धन तपाईँको जीवनमा खोलिएको होस् भनिकन प्रभुसँग बिन्ती गर्न चाहन्छु। आउनुहोस् हामी सबैजना यस गरी प्रार्थना गर्नेछौँ। प्रभु, यस घडी तपाईँको अनुग्रहको सिंहासन अगाडि आउँछौँ। हिब्रू 4:16 पदले भन्छ, तिमीहरू दरकार परेको समयमा निर्धक्क साथ अनुग्रहको सिंहासन अगाडि आऊ। प्रभु, आज यो प्रभु साँच्चै नै यो वचनलाई सिक्दै गर्दाखेरि सुन्दै गर्दाखेरि प्रभु हामी धेरैजनाको जीवनको थुप्रो कुराहरू डुबेको छ। तर प्रभु तपाईँको रसिद भन्ने शब्दभित्र जसरी तपाईँले अघिबाटै प्रभु हाम्रो पृथ्वीको भौतिक सत्यताभन्दा ठुलो आत्मिक सत्यतालाई अघिबाटै तय गर्नुभएको छ। प्रभु पवित्र आत्मा त्यो कुराहरूतर्फ हामी हाम्रो नजरहरू उठाउन सकौँ। तपाईँको वचन कलसी 3:1 पदले भन्छ, माथिका कुराहरूमा मन लगाऊ जहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। यदि तिमी ख्रीष्टसँग बिउतिएका छौ भने प्रभु साँच्चै नै आज प्रभु हामी तपाईँसँग त्यो कुराहरूमा माथिको कुराहरूमा हामीलाई बिउतनलाई तपाईँले सहायता गर्नुहोस् कि प्रभु साँच्चै नै त्यो माथिको कुराबाट जब हामी हेर्न थाल्छौँ प्रभु यो पृथ्वीको त्यो फ्युटाइल कुराहरू प्रभु त्यो निम्न स्तरको कुराहरू जो एकैछिनको लागि मात्र छ हाम्रो लागि व्यर्थ भएर जान्छ। तर हामी माथिको कुराहरूलाई बुझ्न सक्छौँ। अनि तपाईँको वचनले पनि भन्दछ, तिमीहरूले सत्य के हो सो जान्नेछौ अनि सत्यले तिमीलाई स्वतन्त्र तुल्याउँछ भनिकन। प्रिय पवित्र आत्मा, हामी जसै आजको यस कार्यक्रमलाई पवित्र आत्मा हामीले हेरिरहेका छौँ, सुनिरहेका छौँ, त सुन्ने अनि हेर्ने हरेकको जीवनमा तपाईँको अभिषेक खोलिएको होस्। प्रभु यति बेला धेरैजना प्रभु आफ्नो जीवनमा डराइरहेको छ, उनीहरूको कुराहरू डुबेर अब हुँदैन भन्ने ठाउँमा पुगिसकेको छ। उनीहरूले त्यो कुरालाई विश्वास गरिसकेको छ, हारलाई रोगलाई स्वीकार गरिसकेको छ। तर प्रभु अब नजर उठाइकन माथि हेर्नलाई तपाईँले सहायता गर्नुहोस् कि प्रभु साँच्चै नै त्यो आत्मिकी सत्यताले चाहिँ प्रभु हुँदै नभएको कुरालाई पनि प्रभु अब हुन दिनुहुनेछ प्रभु। अनि पवित्र आत्मा मरेकोलाई पनि तपाईँले बोलाउनु सक्नुहुने सामर्थ्य राख्नुहुन्छ प्रभु। त्यो सामर्थ्य चाहिँ अब एक जनाको जीवनमा खोलिएको होस्। धन्यवाद प्रभु, तपाईँले यो गर्नुभएको लागि सबै बिन्ती माग्छु पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नामको बाटोले, आमेन। जय मसीह। र तपाईँहरू सबैजनालाई फेरि हामी अर्को सप्ताह यही दिन यही समय भेट्नेछौँ। तबसम्म प्रभुले तपाईँहरू सबैजनालाई आशीर्वाद दिएको होस्। हुन्छ। जय मसीह।